समादरणीय दर्शकवृन्द, प्रातःकालीन नमस्कार। सदाजस्तै भाग्य दर्शन कार्यक्रम लिएर हामी उपस्थित भएका छौँ। विशेषतः कार्यक्रममा प्रातःकालीन समयमा वैदिक मन्त्रोच्चारण तत्पश्चात यससँग सम्बन्धित विविध पाठो र मेषादी राशिहरूको राशिफल साथसाथै वास्तु टिप्स लाइब्रेरी लिएर समाविष्ट हुनेछौँ। आजको सर्वप्रथम तिथिमितितर्फ जाउँ र तिथिमिति पश्चात आजको अरू विस्तृत जानकारीका बारेमा चर्चा परिचर्चा गर्नेछौँ। सर्वप्रथम गणेशजीको आज मङ्गलबार भएका कारणले गर्दा पनि गणेशजीको स्तुति गरौँ र अगाडि बढौँ। ॐ गजाननं वो तगडादिसेवितं कपीतजं वो फलचारुवचनम् उपासुतं सो कविनाशकारकम् नमामि विघ्ने सुरपाद पंकजम्। ओम वक्रतुंड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देवा सर्वकार्यसु सर्वदा। आउनुस दर्शकवृन्द, आज मिति 2079 साल कार्तिक 1 गते मंगलवार रहेको छ। विशेष गरेर अक्टोबर 19 रहेको छ, कार्तिक 1 गते अक्टोबर 19 तारिक रहेको छ, अष्टमी तिथि र तृतीय नक्षत्र रहेको छ, सिद्ध योग रहेको छ, तैतुल करण रहेको छ अनि श्री सूर्य तुला राशिमा रहेका छ भने उत्तर दिशा आज शुभ दिशाका रूपमा रहेको छ। आज कुनै पनि कार्य शुभारम्भ गर्दाखेरि गुड वा चिनी खाएर त्यो कार्यक्रमको प्रारम्भ गर्ने अथवा शुभारम्भ गर्ने यात्रा तय गर्दाखेरि त्यो समय चाहिँ त्यसरी तपाईँ अगाडि बढ्नुभयो भने अत्यन्तै उपयोगी हुने देखिन्छ। आज बिहान सूर्योदय 6:06 छ भने सूर्यास्त साँझ 5:30 रहेको छ। आजका लागि शुभ समय कस्तो छ यस बारेमा जानकारी प्राप्त गरौँ। 8:45 10:27 समय आजका लागि अत्यन्तै शुभ समय रहेको छ। त्यसै गरेर आज जर्मनी सम्पूर्ण नेपालको परिदृश्यमा जर्मनी बालकहरूको नाम विशेष गरेर कर्कट राशिसँग सम्बन्धित हुने गर्दछ। कर्कट राशिका बालकहरू आज जन्मनेछन् र विशेष गरेर अन्य क्षेत्रमा चाहिँ 15 मिनटलाई आधार बनाएर हामीले समयलाई ख्याल गरेर नामकरण गर्नुपर्ने हुन्छ। र यो त रह्यो आजको तिथिमिति र शुभ समयका बारेमा जानकारी। अबको क्रममा हामी मेषादी राशिहरूको राशिफललाई जोड्दछौँ। अबको क्रममा मेष राशि। सर्वप्रथम मेष राशि हुने महानुभावहरूको आज अलिकति कार्यमा झन्झट हुन सक्छ। तपाईँलाई चन्द्रमाले अलिकति त्यति राम्रो साथ दिएको अवस्था छैन र अलिकति विवादहरू सृजना हुन सक्छ। अलिकति विवाद, मनमुटाव, अलिकति झन्झट कार्यमा, अलिकति कार्यमा विलम्ब इत्यादि अवस्थाहरू सृजना हुन सक्छन्। अथवा मान्यजनहरूसँग पनि अलिकति टकराव तपाईँको सृजना हुन सक्छ। अर्थात् तपाईँले नकारात्मक भाइब्रेसन त्यो छोड्ने अवस्था पनि अलिकति रहन्छ। त्यसले तपाईँ अलिकति सतर्क हुनुपर्ने देखिन्छ। स्वास्थ्यमा पनि केही न केही असर देखिन्छ। स्वास्थ्यमा अलिकति सावधानी अपनाउनु होला, खानपिन इत्यादि कुराहरूमा अलिकति विचार पुर्याउनु होला र आज कुनै पनि यात्रा गर्नुहुँदैछ अथवा कुनै पनि कार्यको शुभारम्भ यदि गर्दै हुनुहुन्छ र गर्नै गर्ने अवस्था छ भने ओम कुलदेवाय नमः भन्ने वैदिक मन्त्रोच्चारण अथवा तान्त्रिक मन्त्रोच्चारणलाई 23 पटक गरेर अगाडि बढ्नुहोस्। तपाईँको दिन शुभ रहनेछ। तपाईँले विशेष गरेर कार्य गर्दाखेरि मिथुन राशि र कुम्भ राशिसँग आफ्नो सम्पर्क अगाडि बढाउनुहोस् जसले गर्दा तपाईँलाई अगाडि बढ्नका लागि सहजीकरण गर्छ। विद्यार्थी वर्गहरूका लागि पनि आज अलिकति ओम भूम बुधाय नमः भन्ने मन्त्र उच्चारण गर्ने अथवा गणेशजीको स्तुति गरेर तपाईँले अध्ययन अध्यापन खोज अध्ययन अनुसन्धानमा तपाईँ जुट्न सक्नुहुनेछ। त्यस्तै गरेर रोजगारीमा लाग्नेहरूले पनि गणेशजी
को स्तुति गरेर तपाईं अगाडि बढ्नुस् र बन्द व्यापारमा लाग्नेहरू अथवा नेटवर्किङ व्यापारमा लाग्नेहरूले पनि अलिकति गणेशको स्तुति गर्ने प्रार्थना गर्ने र तत् क्षेत्रमा प्रवेश गर्नुभयो भने शुभदायक समय रहन सक्छ। अब क्रममा वृष राशि, वृष राशिको तपाईंको राशिदेखि त्यतै स्थानमा सम्प्रभाव रहेको छ। अब आजको दिनमा तपाईंका लागि अलिकति सकारात्मक ऊर्जा हुन्छ, त्यतै स्थानमा चन्द्रमा हुनुको तपाईंको राशिदेखि सकारात्मक पोजिटिभ भाइब्रेसन त्यसले उत्पन्न गराउँदै लैजान्छ र जसले तपाईंलाई कुनै पनि कार्य गर्नका लागि उत्साह प्रदान गर्ने काम गर्दछ। र म जुन क्षेत्रमा रहेछु त्यो क्षेत्र सकारात्मक रहेछ, मैले गर्नुपर्ने कार्यहरू अत्यन्तै ऊर्जाशील र अर्थपूर्ण रहेछन् भन्ने लाग्छ र प्रिय व्यक्तिको सहयोग हुन्छ। आफूले जुन किसिमको सकारात्मक भावना राखिएको थियो जुन व्यक्तिप्रति र ती व्यक्तिबाट तपाईँलाई अलिकति सहयोगको वातावरण सृजना हुन्छ, सोचे अनुरूपकै सहयोग तपाईँले प्राप्त गर्नुहुन्छ। जस्तो तपाईँले चाहना राख्नुभएको थियो त्यही अनुसारको त्यहाँबाट सहयोग प्राप्त हुन्छ। विशेष गरेर आज तपाईँको विगतमा बिग्रिएको स्वास्थ्य अवस्था पनि सुधार भएर जानेछ, तपाईँको अलिकति मन पनि प्रफुल्ल हुन्छ। यात्रा जाने अवस्था मा प्रवेश गर्दै हुनुहुन्छ भने गणेशजीको अलिकति प्रार्थना गर्नु, स्मरण मात्रै गरे पनि त्यसले धेरै प्रभाव पार्नेछ है। ओम गम गणपतये नमः भन्ने मन्त्र उच्चारण गरेर तपाईँ कुनै पनि क्षेत्रमा चाहिँ प्रवेश गर्न सक्नुहुन्छ, जसले तपाईँलाई सहजीकरण गर्छ, तपाईँलाई अगाडि बढ्नका लागि अत्यन्तै त्यसले चाहिँ मार्गदर्शन प्रदान गरिरहेको हुन्छ। अर्को कुरा, तपाईँले विचार गर्नुपर्ने कुरा, आजको दिन मङ्गलबारको दिन तपाईँले विशेष गरेर रातो वस्त्रलाई अथवा सिन्दुर रङको वस्त्रलाई अलिकति प्रयोग गरेर अगाडि बढ्नुभयो भने जसले तपाईँलाई अगाडि बढ्नका लागि सहजीकरण गरिरहेको हुन्छ। अब विद्यार्थीवर्गहरूका लागि पनि आजको समय अति उत्तम रहेको छ। समग्रमा भन्नुपर्दा आजको दिन विद्यार्थीवर्गहरूका लागि 70% रहेको छ, बन्द व्यापारमा लाग्नेहरूका लागि पनि 65%भन्दा बढी रहेको छ, नोकरीमा लाग्नेहरूका लागि त्यत्तिकै शुभदायक समय रहेछ, पद बढुवा हुने अवस्था पनि तपाईँको सिर्जना हुन सक्छ। कमजोर आज तपाईँको 67% भाग्यदायको योग तपाईँको रहेको छ। यो त रह्यो विशेष गरेर वृष राशिसँग सम्बन्धित व्यक्तिहरूको आजको दिन के कसरी व्यतीत हुनेछ र के कुरामा विचार गर्दाखेरि उपयुक्त हुन्छ भन्ने बारेमा जानकारी। अब क्रममा मिथुन राशि यानि कि तेस्रो राशिका बारेमा हामी चर्चा गर्नेछौँ। नवीन लगानीको योग रहेको छ, तपाईँले नव क्षेत्रमा लगानी गर्न सक्नुहुन्छ, मनलाई जागृत बनाएर उत्साहित बनाएर अब यो क्षेत्रमा मैले लगानी गरेँ भने सफल हुन्छ है भन्ने किसिमको भावना तपाईँभित्र अन्तर्हृदयदेखि प्रादुर्भाव हुन्छ र अल्छीपना चाहिँ तपाईँले अलिकति त्याग्नुपर्ने अवस्था सिर्जना भएको छ। अतिकै आलस्य त्यागेर अब यो समयमा मैले गर्नुपर्छ है, अहिले गरेँ भने धेरै सफलता प्राप्त गर्छु, धेरै अगाडि बढ्न सक्छु भन्ने किसिमको भाव तपाईँमा पैदा भएर जान्छ। विद्यार्थीका लागि त झनै अत्यन्त शुभदायक समय छ। विद्यार्थीहरूले विगतमा गरेका जुन किसिमका परीक्षाहरू दिनुभएको थियो ती परीक्षाहरूमा सफलता, राम्रो सफलता र उपलब्धि प्राप्त गर्ने समय छ। नतिजा त्यस्तै किसिमको हुने गर्दछ र बन्द व्यापारमा लाग्नेहरूका लागि पनि व्यापारिक क्षेत्रहरू धेरै उहाँहरूको विस्तृत भएर जाने देखिन्छ। अन्य क्षेत्रहरूमा पनि लगानीका लागि मन पनि उत्साहित हुनेछ र तत् क्षेत्रमा गरेका लगानीहरू अझ अर्थपूर्ण भएर जाने देखिन्छ। त्यसै गरेर विशेष गरेर बन्द व्यापारपछि नोकरीमा लाग्नेहरूका लागि पनि त्यत्तिकै सहजीकरणको अवस्था छ। माथिल्लो तहका व्यक्तिहरूले तपाईँलाई हेर्ने दृष्टिकोणमा परिवर्तन आउँदैछ, उहाँहरूले पोजिटिभ दृष्टिकोणबाट तपाईँलाई हेर्छ, यानि कि तपाईँले सकारात्मक भाइब्रेसन छर्दै हुनुहुन्छ। यो एउटा तपाईँका लागि अत्यन्तै सुखद र शुभमूलक समय पनि हो। र अर्को कुरा रहन्छ, तपाईँहरूको प्रेमी प्रेमिका बिचको सम्बन्ध, दाम्पत्य जीवन अथवा पारिवारिक सम्बन्ध बिचको सम्बन्ध पनि तपाईँहरूको अत्यन्तै सुमधुर भएर जाने देखिन्छ, जसले तपाईँलाई अगाडि बढ्नका लागि अझ थप उत्साह र हौसला प्रदान गर्ने गर्दछ। विशेष गरेर तपाईँले आज दक्षिण दिशाको यात्रा तय गर्नुभयो भने र अगाडि बढ्दै गर्दाखेरि पञ्चामृतको सेवन गरेर आजको दिन तपाईँले शुभारम्भ गर्नुभयो भने तपाईँको झन् सफल समय देखिन्छ। यो त रह्यो मिथुन राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। अब क्रममा चौथो राशि यानि कि कर्कट राशिको बारेमा हामीले चर्चा गर्नेछौँ। आफ्नै राशिमा चन्द्रमा रहेको छ, तपाईँको राशिदेखि आफ्नै राशिमा चन्द्रमा रहेका कारणले सुधार उन्मुख समय छ, तपाईँको अत्यन्तै सुधार उन्मुख समय छ, भोलिको प्रभाव बढ्नेछ, भोलिमा वाक चातुर्यता
बढेर जानेछ, वाणीमा शुद्धता निखारता तपाईँको छाउनेछ र विपक्षीले पनि तपाईँलाई सहयोग गर्न सक्नेछ। अहिलेको समय भनेको तपाईँले जुनलाई व्यक्तिलाई शत्रु भनेर हेर्नु भएको थियो अथवा परशत्री भनेर जुन किसिमको दृष्टिकोण राख्नु भएको थियो तिनै व्यक्तिहरूबाट पनि तपाईँले सहयोग प्राप्त गर्ने समय तपाईँका लागि रहेको छ। ओम केशवाय नमः भन्ने मन्त्र उच्चारण गरेर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। विद्यार्थी वर्गका लागि पनि त्यत्तिकै सफल समय रहेको छ, 65% भाग रहेको समय छ। त्यस्तै बन्द व्यापारमा लाग्नेहरूका लागि 70% समय रहेको छ र यसले के देखाउँछ भन्दा तपाईँको समय अत्यन्तै शुभदायक समय छ। श्रीमान श्रीमती बिचको सम्बन्ध, प्रेमी प्रेमिका बिचमा नयाँ प्रस्तावहरू तपाईँहरूलाई आउने त्यो किसिमको अवसर पनि सृजना भएको छ, जसले गर्दा तपाईँको मन प्रफुल्लित हुनेछ। कुनै सुन्दर ठाउँहरूको भ्रमण गर्ने योग रहेको छ, त्यो प्राकृतिक मनोरम छटाले तपाईँलाई अझ उत्साहित बनाएर झनै फुरुङ्ग पार्ने अवस्था पनि तपाईँको आजको दिनमा रहेको देखिन्छ। तपाईँले ओम केशवाय नमः भन्ने मन्त्र उच्चारण गरेर आजको दिनलाई प्रारम्भ गर्नुभयो भने तपाईँ अवश्य पनि सफल हुनुहुनेछ, तपाईँको आजको दिनले भविष्यलाई पनि निर्धारण गर्नेछ। यो तर यो मिथुन राशिसँग सम्बन्धित महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। अबको क्रममा तपाईँको विशेष गरेर कर्कट राशिसँग सम्बन्धित महानुभावहरूको बारेमा जानकारी। अबको क्रममा सिंह राशिसँग सम्बन्धित व्यक्तिहरूको बारेमा जानकारी। पाँचौँ राशि यानि कि सिंह राशिको बारेमा हामी चर्चा गर्छौँ, जसको राशि छ हामी सूर्य रहेको छ है। अब सूर्य आफैमा राजग्रह हो, 12 स्थानमा तपाईँको चन्द्रमा छ। तपाईँको राशिदेखि आजको दिनमा चाहिँ 12 स्थानमा चन्द्रमा रहेको छ। स्वास्थ्यमा ख्याल गर्नु अलिकति है, यसले चाहिँ अलिकति तपाईँलाई बाधा व्यवधान ल्याउन सक्छ। स्वास्थ्य अलिकति विचारणीय छ, तपाईँले आफन्तहरू अलिकति टाढिने अवस्था पनि रहेको छ। आफन्तसँग टाढिँदाखेरि तपाईँको मनमा अलिकति खिन्नता पैदा हुनसक्छ, व्यर्थको कार्यमा समय खर्च गर्नुपर्ने हुन्छ, अनावश्यक कार्य झैझवलापूर्ण कार्यहरूमा तपाईँले आफ्नो समयलाई व्यतीत गर्नुपर्ने लगानी गर्नुपर्ने समय छ। टाढाको यात्रा नगर्दा नै उपयुक्त हुन्छ, दूर यात्रा गर्दाखेरि तपाईँलाई अलिकति बाधा व्यवधान गर्छ, अलिकति असहज परिस्थिति सिर्जना गर्नुसक्छ। ओम देव्यै नमः भनेर तपाईँले 18 पटक उच्चारण गरेर आजको कार्य प्रारम्भ गर्नुभयो भने तपाईँ सफल हुनुहुनेछ। अर्को कुरा रहन्छ, तपाईँको अलिकति पति पत्नी बिचमा पनि अलिकति सम्बन्ध टक्राव आउनसक्छ, प्रेमी प्रेमिका बिचमा पनि त्यो टक्रावकै अवस्था सिर्जना हुनसक्छ। अरू होइन, आफ्नै आफन्तजन पारिवारिक सदस्यहरूसँग पनि, परिवारका अन्य सदस्यहरूसँग पनि तपाईँको अलिकति विवादको अवस्था सिर्जना हुनसक्छ। त्यही भएर तपाईँ अलिकति संयमित हुनुहोस्, वाणीमा अलिकति शुद्धता ल्याउने यत्न गर्नुहोस्। ओम बुम बुधाय नमः भन्ने मन्त्र वा गणेशजीको स्मरण मात्रै गर्नुभयो र आफ्नो कार्य चाहिँ अगाडि बढाउनु भयो, अथवा ओम देव्यै नमः भनेर 18 पटक उच्चारण गरेर तपाईँ अगाडि बढ्नु परिसक्नुहुन्छ। ओम देव्यै नमः भनेर उच्चारण गरेर अगाडि बढ्नुभयो भने तपाईँ केही हदसम्म आजको दिनमा चाहिँ सफल भएर अगाडि जानुहुने देखिन्छ। यो तर यो सिंह राशिका लागि एउटा मार्गदर्शन अथवा भाग्य दर्शनका लागि एउटा गाइडेन्सको भूमिका। अब रह्यो कन्या राशि, यानि कि 6 राशि कन्या राशिका बारेमा हामीले चर्चा गर्नेछौँ। तपाईँको राशिदेखि 11 स्थानमा चन्द्रमा रहेको छ र जसले हरेक क्षेत्रमा सफलता प्राप्त गर्छ, तपाईँलाई हरेक क्षेत्रमा अगाडि बढ्नका लागि सहजीकरण गरिरहेको हुन्छ। नाम र दाम दुवै कमाउने, यत्र तत्र सर्वत्र ख्याति प्राप्त गर्ने समय रहेको छ। तपाईँले हर कुनै क्षेत्रमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। असल सम्पत्ति जोड्ने समय छ है, चल सम्पत्ति भन्दा पनि तपाईँले अचल सम्पत्ति जोड्ने समय छ, जो दीर्घकालसम्मका लागि तपाईँका लागि फाइदाजनक हुनेछ। त्यस्ता क्षेत्रमा तपाईँले लगानी गर्नका लागि तपाईँका हातहरू अगाडि बढ्ने देखिन्छ। नयाँ नयाँ अवसरहरू, नवा नवा अवसरहरूले तपाईँलाई पछ्याउनेछ, तपाईँ अगाडि बढ्नुहोस्, अवसरहरू पनि तपाईँका पछाडि चाहिँ आइरहेका छन्, तपाईँलाई पछ्याइरहेका छन् तिनले पनि, र तपाईँमा एउटा आत्मबल र दृढ विश्वास चाहिँ हुनु आवश्यक छ। चन्द्रमाले गर्दाखेरि अलिकति तपाईँलाई अलिकति आत्मबलमा चाहिँ कमजोरी आउन सक्छ, त्यो आत्मबललाई अलिकति संयमित बनाउनुहोस्, दृढ सङ्कल्प गर्नुहोस् र अगाडि बढ्दाखेरि तपाईँ सफल हुनुहुन्छ। पति पत्नी बिचको सम्बन्ध पनि अत्यन्त सुमधुर छ, बन्द व्यापारका क्षेत्रमा पनि त्यत्तिकै राम्रो छ, नोकरीमा पनि पदोन्नतिको योग रहेको छ, पारिवारिक सम्बन्ध सुमधुर भएर जानेछ, श्रीमान श्रीमती बिचको सम्बन्ध, प्रेमी प्रेमिका बिचको सम्बन्ध झनै प्रगाढ भएर जाने देखिन्छ। तपाईँ अहिलेको समयमा चाहिँ एउटा मन फुकाएर अगाडि बढ्नुहोस्, तपाईँ आँट्नुहोस्,
सबैले पुर्याउनेछ भन्ने अवस्था अहिले सृजना भएको छ है यो त रह्यो कन्या राशिका लागि आजको दिन के कसरी व्यतीत हुन्छ त्यसको बारेमा जानकारी अबको क्रममा सातौं राशि यानि कि तुला राशिका बारेमा चर्चा गर्नेछौं तुला राशि आज तपाईको राशिदेखि 10 औं भावमा चन्द्रमा रहेको छ 10 औं स्थानमा चन्द्रमा रहेको छ त्यसले गर्दा दृढ अठोट गर्नुपर्छ अठोट गर्नुपर्छ भन्ने किसिमको भावना तपाईमा बढ्छ सृजनात्मक कलाको नयाँ नयाँ क्रिएटिभिटी तपाईमा डेभलप भएर जानेछ त्यो विकास भएर जाने अवस्था छ अरूको प्रशंसा पनि पाउनुहुन्छ अत्यन्तै तपाई समाजमा पनि पपुलर हुनुहुन्छ अत्यन्तै ख्याति प्राप्त भएर जानुहुनेछ मेलमिलाप अत्यन्तै तपाई समाजमा घुलमिल हुने अन्य व्यक्तिहरूसँग सम्बन्ध बढाउने र समाजमा एउटा प्रतिष्ठित हुनुपर्छ भन्ने एउटा आइडियल पर्सनका रूपमा यानि कि तपाई आदर्श व्यक्तिका रूपमा तपाई समाजमा प्रतिष्ठित भएर जाने एउटा वातावरण अबको समयमा आउँदैछ जसले गर्दाखेरि तपाईँलाई म समाजका लागि एउटा आदर्श व्यक्ति बन्नुपर्छ भन्ने किसिमको भावना पनि अन्तर्हृदयदेखि जागृत हुन्छ विद्यार्थीहरूका लागि पनि अध्ययन अध्यापनमा अत्यन्तै रुचि बढेर जानेछ टेक्निकल फिल्डमा आज तुला राशि हुनेहरूका लागि अध्ययन अध्यापन गर्नका लागि अत्यन्तै राम्रो छ उहाँहरूलाई त्यतातर्फको क्षेत्र पनि अत्यन्तै रुचि अझ बढेर जाने देखिन्छ आजको दिनमा र बुधको उहाँहरूलाई राम्रो प्रभाव छ बुधले र त्यस्तै मङ्गलको पनि राम्रो एउटा अवसर सिर्जना भएको छ जसका कारणबाट उहाँहरूको आजको दिन अत्यन्तै राम्रो देखिन्छ त्यस्तै बन्द व्यापारमा लाग्नेहरूका लागि पनि व्यापारिक लगानी गर्नका लागि अत्यन्तै उपयुक्त समय छ र नोकरीमा भने केही अलिकति खिचातानीको अवस्था हुनसक्छ त्यसमा अलिकति विचार गराएर अगाडि बढ्नुहोस् र अलिकति माथिल्लो वर्गका आफूभन्दा माथिल्लो तह ओहदामा रहेका व्यक्तिहरूले भनेका कुरालाई सहजीकरण रूपमा सामान्य रूपमा लिएर अगाडि बढ्नु भए पनि तपाईँ सफलता प्राप्त गर्न सक्नुहुनेछ यो तर यो तुला राशिसँग सम्बन्धित महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी अब क्रममा वृश्चिक राशि यानि कि आठौं राशिका बारेमा हामी चर्चा गर्छौँ तपाईँको राशिदेखि नौ भावमा चन्द्रमा रहेको छ नौ स्थानमा चन्द्रमा रहेको छ जसले धार्मिक कार्यमा रुचि बढेर जानेछ नौ भावमा स्थानमा चन्द्रमा रहनु भनेको तपाईँको धार्मिक कार्यमा आध्यात्मिक क्षेत्रमा प्रवेश गर्नुपर्छ अलिकति शान्त स्वभाव धैर्य स्वभाव तपाईँको डेभलप भएर जाने देखिन्छ र धर्मले नै हामीलाई अगाडि बढ्नका लागि सहजीकरण गर्छ भन्ने किसिमको भाव जागृत भएर जाने देखिन्छ र अर्को कुरा शुभ काम बन्ने तपाईँको अत्यन्तै राम्रो काम चाहिँ बन्ने देखिन्छ तपाईँले अगाडिदेखि आँटेका कामहरू ताकेका कामहरू पूर्ण हुन सकिरहेको थिएन आज तपाईँलाई मङ्गलको एउटा कृपा दृष्टि पनि छ र गणेशजीको एउटा कृपा दृष्टि पनि छ जसले गर्दाखेरि तपाईँले त्यो काम चाहिँ सहजीकरण रूपमा तपाईँको सम्पन्न हुने देखिन्छ त्यो कामहरू बन्दैछन् महत्त्वपूर्ण काममा चाहिँ समय खर्च गर्नुहुनेछ तपाईँको अहिलेको समयको लगानी अत्यन्तै अर्थपूर्ण र महत्त्वपूर्ण काममा लगानी हुनेछ र जसले गर्दाखेरि तपाईँलाई अगाडि बढ्नका लागि पनि सहजीकरण गरिरहेको हुन्छ तपाईँको बाणीमा निखार आउँछ अत्यन्तै तपाईँको बोलीले अरूमाझ सकारात्मक प्रभाव भाइब्रेसन छोड्ने काम गर्दछ जसले गर्दाखेरि आफै पनि एउटा प्रफुल्लित हुनुहुनेछ र एउटा जागृत अवस्थामा चाहिँ तपाईँ पुग्नुहुनेछ आजको लागि तपाईँले विशेष गरेर पूर्व दिशाको यात्रा तय गर्नुहोस् तपाईँका लागि उपयुक्त हुन्छ र गणेशजीको स्मरण गर्नुहोस् गणेश भगवान्को स्मरण मात्रै गर्नुहोस् उहाँको स्मरण मात्रै गरेर तपाईँले कार्य प्रारम्भ गर्न सक्नुहुनेछ र जसले गर्दा तपाईँले सफलता प्राप्त गर्नुहुनेछ र यो त रह्यो विशेष गरेर वृश्चिक राशिसँग सम्बन्धित महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी अबको क्रममा हामी जान्छौँ धनुराशि धनुराशि विद्यार्थीले धेरै श्रम गर्नु आवश्यक छ आज तपाईँलाई चन्द्रमाले त्यति राम्रो सहयोग गरिरहेको छैन साथ दिइरहेको अवस्था छैन तपाईँले अलिकति बढी लेबर गर्नुपर्ने हुन्छ श्रममा बढी समय खर्च गर्नुहुन्छ है नोकरीमा पनि अलिकति अब्जस प्राप्त हुन्छ माथिल्लो तहका व्यक्तिले तपाईँलाई अलिकति अब्जस गराउने तपाईँले एउटा सकारात्मक दृष्टिकोण राखेर कार्य गरिरहनु भएको छ तर जसभन्दा अवसर तपाईँले प्राप्त गरिरहनु अवस्था देखिन्छ सोचेर अगाडि बढ्नुपर्ने अत्यन्तै विचारणीय छ समय तर के छ भन्दा सोचेर कुनै कामको शुभारम्भ गर्नुहोस् अगाडि बढ्नुहोस् वाद विवाद नगर्दाले राम्रो हुन्छ कसैसँग पनि तपाईँले वाद विवाद नगर्दा उपयुक्त हुन्छ आर्थिक कमजोरीको अलिकति समय छ आर्थिक रूपमा पनि तपाईँलाई अलिकति सङ्कट अवस्था सिर्जना हुन्छ नयाँ क्षेत्र लगानी गर्ने क्षेत्रहरू प्राप्त हुँदाहुँदै पनि त्यो लगानी गर्ने का लागि तपाईँलाई उपयुक्त वातावरण सिर्जना हुँदैन जसले गर्दाखेरि तपाईँ अलिकति असहज परिस्थितिमा गुज्रिनुपर्ने अवस्था हुन्छ आजका लागि तपाईँले हनुमान चालिसा उच्चारण गर्नुहोस् अथवा त्यो वाचन गर्नुहोस् अथवा श्रवण मात्रै गर्नुहोस् सुन्नुहोस् मात्रै त्यतिले पनि तपाईँलाई अगाडि बढ्नका लागि अत्यन्तै सहजीकरण गर्नु
ओम हम हनुमते ही नमः भन्ने तान्त्रिक मन्त्र उच्चारण गर्नुस्। कम्तीमा पनि तपाईले 18 पटक यो मन्त्रलाई उच्चारण गर्नुस्। तर अधिकस्य अधिकम फलम त्यो भन्दा बढी तपाईको समयले साथीसम्म उच्चारण गरेर तपाई अगाडि बढ्नु भयो भने आजको दिनमा तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। अबको क्रममा रहेको छ 10 औं राशि यानी कि मकर राशिको बारेमा चर्चा गर्नेछौं। तपाईको राशिदेखि 500 भावमा चन्द्रमा रहेको छ। तपाईको राशिदेखि 500 भावमा चन्द्रमा रहेको कारण लगानी गर्न उपयुक्त समय छ। तपाईले जुन क्षेत्रमा डेभलपमेन्ट विकासका क्षेत्रमा चाहिँ तपाईले अझ बढी लगानी गर्न सक्नुहुन्छ। जसले तपाईलाई अगाडि बढ्न सहयोग गर्छ। फ्रेन्डली हुनुहुन्छ तपाई हरेक क्षेत्रमा अत्यन्तै घुलमिल हुन सक्ने समय पनि रहेको छ आजको दिनमा चाहिँ। र तपाईले बन्द व्यवहारको क्षेत्रमा उद्योगका क्षेत्रमा र नोकरीका क्षेत्रमा साथसाथै विद्यार्थी वर्गहरुका लागि अध्ययन अध्यापनका क्षेत्रमा प्राध्यापकहरुका लागि अध्यापनका क्षेत्रमा त्यस्तै गरेर अन्य प्रेमी प्रेमिका बीचको सम्बन्धमा पनि के सुधार भएर जाने देखिन्छ। सुमधुर सम्बन्ध विकसित भएर जानेछ। एउटाले अर्काको कुरा सुन्ने समय रहेको छ। तपाईले बोलेको कुरा अरूले सुन्छ ग्रहण गर्छ ओ यो कुरा विचारणीय छ है भनेर उसले मनन गर्ने समय रहेको छ। यसर्थ तपाईको शरीरमा यश कान्ति वृद्धि भएर जाने पनि देखिन्छ। ए शरीरमा एउटा कान्ति छाउँछ। ए मनमा शान्ति पनि तपाईको छाएर जाने देखिन्छ। यो समय तपाईको उपयुक्त समय रहेको छ। तपाईले आजको दिनमा तपाईले विशेष गरेर यात्रा गर्दाखेरि पश्चिम दिशाको यात्रा तय गर्न सक्नुहुन्छ। तपाई सफल हुनुहुने देखिन्छ। यो त रह्यो मकर राशिका महानुभावहरुको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। अब क्रममा 11 औं राशि कुम्भ राशिका बारेमा चर्चा गर्छौं। उहाँहरुको दिन आजको दिन के कसरी व्यतीत हुन्छ र के गर्दा उपयुक्त हुन्छ के गर्दा अनुपयुक्त हुन्छ अलिकति बारेमा त्यसबारेमा चर्चा गर्छौं। छैटौं भावमा चन्द्रमा रहेको छ। तपाईको राशिदेखि छैटौं स्थानमा चन्द्रमा रहेका कारणले गर्दा अनावश्यक स्थानमा खर्च हुन्छ। तपाईको आवश्यक भन्दा अनावश्यक क्षेत्रमा ज्यादा खर्च हुने अवस्था देखिन्छ। र अलिकति सरसल्लाह नलिकन अगाडि बढ्दाखेरि तपाईलाई झनै बाधा व्यवधानहरू उत्पन्न हुन सक्छ। सर्थ अरूसँग सल्लाह लिनुहोस् है। अरूले देखाएको विचारलाई अनुकरण र अनुग्रहण गर्नुहोस् र जसले गर्दा अगाडि बढ्नका लागि सहजीकरण गर्छ। एउटा आध्यात्मिक शक्तिप्रति ठुलो विश्वास गर्नुहोस् तपाईले र त्योप्रति विश्वास गरेर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँ सफल हुन्छ। स्वास्थ्य अलिकति कमजोर नाजुक भन्दै जानेछ। तसर्थ तपाईँले हनुमानजीको आज विशेष गरेर स्मरण गर्नुहोस्। उहाँको स्तुति गर्नुहोस् प्रार्थना गर्नुहोस् र अलिकति खानपिनलाई ध्यान दिनुहोस्। शुद्ध शाकाहारी भोजनलाई अलिकति बढी आजको दिनमा चाहिँ तपाईँले प्राथमिकता दिएर अगाडि बढ्नुहोस्। सोचेर निर्णय गर्नुहोस्। कुनै पनि कार्य गर्दाखेरि तपाईँले सोच्नुहोस्। कुनै पनि काम गर्नु छ भने अगाडि धेरै समय अलिकति त्यसलाई विचार पुर्याउनुहोस् र त्यो कामको प्रारम्भ गर्नुहोस्। अलिकति तपाईँहरूको वाद विवाद अथवा प्रेमी प्रेमिका बिच श्रीमान श्रीमती बिच अलिकति वाद विवादको अवस्था सृजना हुनसक्छ। पारिवारिक सम्बन्धहरूमा पनि अलिकति खिचातानीको अवस्था आउनसक्छ। व्यापारिक लगानीहरूमा पनि पार्टनरसिपहरूमा पनि अलिकति तपाईँहरूको पार्टनरका सदस्यहरू बिचमै अलिकति त्यो विवादको अवस्था सृजना हुनसक्छ। त्यस्तै गरेर नोकरीमा लाग्नेहरूका लागि पनि त्यो माथिल्लो तहले भनेका कुराहरू आफूले नमान्दाखेरि अप्ठ्यारो अवस्था पनि सृजना हुनसक्छ। त्यसर्थ संयमित भएर तपाईँ अगाडि बढ्नुहोस् र हनुमानजीको स्मरण गर्नुहोस्। हनुमानको भक्त बन्नुहोस्। आजको दिन तपाईँको सफल रहनेछ। कुम्भ राशि हुने महानुभावहरूको यो त रह्यो आजको दिन के कसरी व्यतीत हुन्छ र के गर्दा उपयुक्त हुन्छ के गर्दा अनुपयुक्त हुन्छ भन्ने बारेमा जानकारी। अबको क्रममा मीन राशि यानि कि अन्तिम राशिको बारेमा हामी चर्चा गर्नेछौँ। पुराना विवादित काममा पनि अवसफलता प्राप्त हुन्छ। तपाईँलाई चन्द्रमाले साथ दिएको अवस्था छ। प्रभाव जब हुने अत्यन्तै तपाईँ जहाँ जानुहुन्छ त्यहाँ एउटा राम्रो प्रभाव ख्याति पपुलारिटी तपाईँले चाहिँ विकसित गरेर जाने समय छ। आफन्तहरूले पनि प्रशंसा गर्नेछन्। अगाडि शत्रु भएका व्यक्तिहरू पनि अब मित्र भन्दै जाँदैछन्। आखिरी तपाईँलाई चाहिँ अब चाहिँ यो व्यक्ति नै एउटा उपयुक्त व्यक्ति रहेछ पात्र रहेछ भन्ने एउटा अवस्था सृजना भएको छ। व्यापारमा पनि राम्रो भागिरहेको योग छ। लगानीका हातहरू तपाईँले धेरै बढाउन सक्नुहुनेछ है। समय उपयुक्त छ। विद्यार्थी वर्गहरूका लागि पनि उपयुक्त समय छ। बन्द व्यापारमा लाग्नेहरूका लागि र नोकरीमा लाग्नेहरूका लागि पनि आजको दिन समग्रमा 50% बढी राम्रो रहेको देखिन्छ। यसर्थ तपाईँहरू निर्धक्कपूर्वक आफ्नो कार्यमा चाहिँ अगाडि बढ्नुहोस् र आजको दिनमा गणेशजीको स्मरण गर्नुहोस्। मीन राशि नै तपाईँ महानुभावहरूले तपाईँहरूले सफलता प्राप्त गर्नुहुनेछ। अथवा आफ्नो कुनै इष्ट देवताको स्मरण गरेर पनि तपाईँले अगाडि बढ्न सक्नुहुनेछ जसले गर्दाखेरि तपाईँ सफलतातर्फ
लम्फकन हुँदैछ यो त रह्यो मेषादी राशिहरुको आजको दिन के कसरी व्यतीत हुन्छ र के कुरामा उहाँहरुले विचार गर्दाखेरि आजको दिन अझ बढी सफल हुन्छ भन्ने बारेमा एउटा मार्गदर्शन कार्यक्रम रहेको विचार अबको क्रममा हामीले आज वास्तु टिप सँग सम्बन्धित केही जानकारी दिन्छौ वास्तु भन्नाले आज विशेष गरेर वास्तु टिप सन्दर्भत एउटा नवीन पाठलाई ल्याएका छौ हामी कुन बार कस्तो रंगको कपडा लगाउने प्रार्थना सातवटा बारहरूमध्ये कुन बारमा चाहिँ कुन रंगको कपडा लगाएर हामीले यात्रामा निस्कने अथवा आफ्नो दैनिकलाई प्रारम्भ गर्दा उपयुक्त हुन्छ भन्ने कुरामा ख्याल गरौँ आइतबार जाउँ आइतबार विशेष गरेर सूर्यसँग सम्बन्धित रहने गर्दछ तपाईँले रातो रङलाई तपाईँले प्रार्थना गर्नुहुन्छ रातो रङ धारण गर्नुहोस् सूर्यको उपासना गर्नुहोस् र तपाईँले त्यो दिनको प्रारम्भ गर्नुभयो भने तपाईँ सफल हुनुहुनेछ र पूर्व दिशाको यात्रा आइतबारको दिन गरेको यात्रा चाहिँ अझ बढी अर्थपूर्ण हुने गर्दछ त्यसै गरेर सोमबारको कुरा गरौँ सोमबार तपाईँले घिउ रङको कपडा पनि लगाउन सक्नुहुन्छ सोमबारको दिन घिउ रङको कपडा लगाउने पश्चिम दिशातर्फको यात्रा तय गर्ने र सेतो रङको कपडा पनि तपाईँलाई सोमबारको दिन शुभकारकका रूपमा रहेको हुन्छ यी वस्त्रहरूलाई धारण गरेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ मङ्गलबार तपाईँले विशेष गरेर सिन्दुर रङको कपडाहरू अथवा रातो रङको कपडाहरू तपाईँ धारण गर्न सक्नुहुन्छ सूर्यको जो अग्निकारक ग्रहका रूपमा पनि रहने गर्दछ यसले एउटा हनुमानजीलाई अथवा गणेशजीलाई प्रसन्न पनि गराउन सक्छ त्यो किसिमका वस्त्रहरू धारण गर्नुहोस् तपाईँका विघ्न बाधाहरू हटेर जाने देखिन्छ त्यस्तै चौथो बारका रूपमा बुधबारलाई हामी चर्चा गरौँ बुधबारको दिन हरियो रङलाई अलिकति बढी प्राथमिकता दिनुहोस् गाढा हरियो पनि हुनसक्छ अथवा अलिकति कम फिका हरियो पनि हुनसक्छ हरियो रङलाई अलिकति आफ्नो कुनै न कुनै वस्त्रको एउटा परिधानमा समाविष्ट गर्न सक्नुहुनेछ र दक्षिण दिशातर्फको यात्रा तय गर्न सक्नुहुनेछ तपाईँको हरेक कार्यहरू अलिकति सहजीकरण भएर जानेछन् सम्पन्न हुनेछन् त्यो कुरामा विचार पुर्याउनु हुन सक्नुहुन्छ त्यसै गरेर अब हामी बिहिबारका बारेमा चर्चा गर्नेछौँ तपाईँले बिहिबारको दिन चाहिँ बृहस्पतिसँग सम्बन्धित हुनेछ है यो बार चाहिँ तपाईँले अलिकति पहेँलो रङलाई तपाईँले प्राथमिकता दिनुहुन्छ गेरु रङलाई प्राथमिकता दिन सक्नुहुन्छ अलिकति आध्यात्मिक बृहस्पतिको एउटा प्रभाव पनि तपाईँभित्र पर्नेछ एउटा समृद्धिकारक बारका रूपमा पनि यसलाई लिने गरिन्छ उसर्थ पहेँलो रङलाई अलिकति बढी प्राथमिकता दिएर तपाईँले बिहिबारको दिन आफ्नो दिनचर्या प्रारम्भ गर्न सक्नुहुनेछ त्यसै गरेर शुक्रबार के कसरी अगाडि बढ्दा उपयुक्त हुन्छ कुन वस्त्र अथवा कुन रङको वस्त्र धारण गर्दा उपयुक्त हुन्छ भन्ने बारेमा जानकारीका लागि उपस्थित हौँ हामी र शुक्रबार तपाईँले रातो रङलाई प्राथमिकता दिनुहुन्छ रातो वा सेतो रङलाई प्राथमिकता दिएर तपाईँ अगाडि बढ्न सक्नुहुनेछ जसले गर्दाखेरि तपाईँले जुनसुकै क्षेत्रमा चाहिँ तपाईँ सफलता प्राप्त गर्न सक्नुहुनेछ र विशेष गरेर तपाईँले उत्तर दिशातर्फको यात्रा तय गर्न सक्नुहुनेछ अब शनिबारको बारेमा चर्चा गरौँ शनिबार अलिकति कालो रङलाई प्राथमिकता दिउँ शनिदेवको अलिकति उपासना गरौँ र विशेष गरेर शनिबारमा कालो वा निलो रङलाई अलिकति बढी स्थान दिएर हामी अगाडि बढ्न सक्यौँ भने हामीले सफलता प्राप्त गर्न सक्नेछौँ यो त रह्यो कुन बार कुन वस्त्रलाई धारण गरेर अगाडि बढ्दाखेरि हामी गन्तव्यमा पुग्न सक्छौँ अथवा गन्तव्यमा पुग्न सहजीकरण हुन्छ भन्ने बारेमा जानकारी अब हामी कार्यक्रमको अन्त अन्तमा रहेका छौँ त राशिफलले जे जस्तो भने तापनि तपाईँको दिन शुभकारक भएर जाओस् तपाईँहरू सकारात्मक सोचको धनी हुनुहुन्छ त्यो सोचलाई चाहिँ अझ विकसित बनाएर अगाडि लैजानुहोस् तपाईँलाई समयले साथ दिनेछ अबको समय तपाईँहरूको नै हो तपाईँहरूले एउटा सकारात्मक सोच र बी पोजिटिभ भन्ने जुन किसिमको धारणा छ र कर्म गर्नुपर्छ फलको आश गर्नुहुन्न भन्ने जुन गीताको भनाइ छ त्यो कुरालाई अनुकरण गरेर अनुसरण गरेर अगाडि बढ्नुभयो भने तपाईँहरू सफल हुने हुन्छ यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् धर्मस्य तदात्मानम् सृजाम्यहम् यदक्षरम् पदम् अष्टम् मात्राहीनम् चेत् भवेत् तत्सर्वम् क्षमतम् देव प्रसिद्ध परमेश्वर हार्दिक नमन दर्शकबिन्दु